नमस्कार। कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ डाक्टर ओम मूर्ति अनिलसँग। उहाँ वरिष्ठ मुटु रोग विशेषज्ञ हुनुहुन्छ र खास गरी उहाँसँग हामीले यो कोरोना जस्तो महामारीका बेलामा मुटु रोगका, उच्च रक्तचापका बिरामीहरूले कस्ता खालको सजगता अपनाउनुपर्छ भन्ने बारेमा हामी कार्यक्रमलाई केन्द्रित गर्दैछौँ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर, नमस्कार। डाक्टर साहब, हामी यो अहिले यो महामारीको सङ्क्रमणको बिचमै रहेका छौँ र यस्तो अवस्थामा मुटु रोगीहरूलाई पनि विशेष सतर्कता अपनाउनु पर्छ भनेर बेला बखत चिकित्सकहरूले भनिराख्नु भएको हुन्छ। खास गरी मुटु रोगका बिरामीहरूले कस्तो खालको सजगता अपनाउनुपर्छ डाक्टर साहब? अहिले चाहिँ यो इन जेनरल सुरुमा यसको जवाफ हामी पाऊँ। अहिले कोरोनाको जोखिम मुटु रोगीलाई बढी छ, अर्थात् मुटु रोगीको उमेर पनि बढी हुन्छ र औषधिहरू पनि धेरै थरीका खाइराख्नुहुन्छ। उहाँहरूको समय समयमा टेस्टहरू पनि गरिराख्नु पर्ने हुन्छ र यस्तो व्यक्तिलाई यदि कोरोना सङ्क्रमण भयो भने उनीहरूलाई जटिलता आउने सम्भावना, हस्पिटलाइज गर्नुपर्ने सम्भावना, क्रिटिकल हुने सम्भावना बढी हुन्छ। र अहिलेसम्मको रिसर्चले, अध्ययनले के देखाछ भने ज्यानको जोखिम बढी भएको कारणले मुटु रोगीहरूलाई सजगता अपनाउन जरुरी छ। मुटु रोग लाग्ने बित्तिकै, मुटु रोग यो सङ्क्रमण हुने बित्तिकै एकदमै त्यो डेन्जर भइहाल्छ भने पनि छैन। यदि सङ्क्रमण हुनै हामी यदि दिएनौँ भने, त्यसको लागि यदि हामीले सजगता अपनायौँ भने, रोगै लागेन भने मुटु रोगी हुनु या अरूमा खासै फरक परेन। तर त्यसैले हामीले यो जुन अहिले हामी भनिरहेछौँ, दीर्घ रोगी या उमेर पुगेका या मुटु रोगीहरू हुनुहुन्छ, उहाँले अलिक प्रिकर्सन बढी लिने कि उहाँलाई सङ्क्रमण नै नलागोस्। सङ्क्रमण लागिसकेपछि जो मुटु रोगीहरू हुन्छ उहाँहरूलाई हस्पिटलाइज हुनुपर्ने, भर्ना गर्नुपर्ने सम्भावना बढी हुन्छ, किनभने अन्डर सुपरभिजन उहाँहरूको उपचार गर्नुपर्ने हुन्छ। त्यसैले हामी थप सजगता चाहिँ यो ग्रुपको व्यक्तिहरूले अपनाउन चाहिँ जरुरी हुन्छ। हजुर डाक्टर साहब, यो कोरोना भन्ने बित्तिकै यो फोक्सोसँग सम्बन्धित रोग भनेर आम मानिसले बुझ्दै आउनु भएको छ होइन? यो मुटु रोगीलाई चाहिँ यो के कारणले यसले रिस्क बढी भएको? हेर्नुहोस्, जति पनि सङ्क्रमण हुन्छ, इन्फेक्सनको जुन ब्याक्टेरियल इन्फेक्सन, जुन भाइरल इन्फेक्सन हामी भन्छौँ, यो कोरोना मात्रै होइन, अरू पनि यो इन्फेक्सनहरूले एउटा सिस्टम भएर हाम्रो शरीरमा इन्टर गर्छ। जस्तै कोरोना सास प्रश्वास सम्बन्धी ब्याक्टेरिया, भाइरसहरू फोक्सो भएर इन्टर गर्छ। फोक्सोमा पुगेपछि फोक्सोमा रगतको नलीहरू पनि हुन्छ र रगतको नलीहरू भएर जब ब्लडमा सङ्क्रमणको असर हुन थाल्छ र त्यसको जुन भित्र शरीरमा जब सङ्क्रमण छिरेपछि जुन विभिन्न किसिमका रिएक्सनहरू शरीरभित्र उत्पन्न हुन्छ, त्यो रिएक्सनले अरू अङ्गहरूलाई असर गर्छ। त्यसैले हामी यो फोक्सोको रोग मात्रै बुझ्नु भनेको एकदमै भनौँ न यो सुपरफिसियल कुरा मात्रै हो, किनभने फोक्सो भएर यसले इन्टर मात्रै गर्ने हो। सबभन्दा बढी असर फोक्सोलाई गर्छ। तर अहिलेसम्म के देखाएछ भने फोक्सो पछिको सबभन्दा महत्त्वपूर्ण असर यसको मुटुमा देखिन्छ। त्यसपछि मुटुमा देखिएपछि रगतको नलीहरूमा देखिन्छ, मस्तिष्कमा देखिन्छ, पेटमा देखिन्छ, लिभरमा देखिन्छ। अधिकांश अङ्गहरूलाई कोरोनाको सङ्क्रमणले असर पार्ने देखिएको छ अहिलेसम्म। फोक्सो प्रमुख हो, तर अरू अङ्गहरू पनि उत्तिकै हो। र मुटुमा यसको फोक्सो पछि यदि सबभन्दा बढी यदि कुनै अङ्गलाई यसले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा असर गर्छ भने त्यो मुटु हो। त्यसैले पनि मुटु रोगीहरूले विशेष सजगता चाहिँ अपनाउन जरुरी हुन्छ। हजुर डाक्टर साहब, यो मुटु रोगी भन्ने बित्तिकै यो कस्तो भने अब गम्भीर खालका मुटु रोगीहरू जसको अपरेसन भइसकेको छ, जसको हार्ट ब्लकेज भएको छ, उहाँहरूले मात्रै अलिकति सजगता धेरै अपनाउनु पर्ने हो, अथवा उच्च र यो निम्न रक्तचाप जसको हाई र लो ब्लड प्रेसर छ उहाँहरूले पनि उत्तिकै सजगता अपनाउनुपर्छ डाक्टर साहब? अब यो चाहिँ महत्त्वपूर्ण कुरा यसमा के छ भने हामी के बुझ्नुपर्छ, मुटु रोग के हो र मुटु रोगको जोखिम के हो। जस्तै प्रेसरको बिरामी मुटु रोगी होइन, सुगरको बिरामी मुटु रोगी होइन, कोलेस्ट्रोलको बिरामी मुटु रोगी होइन। यो मुटु रोग लगाउने एउटा कारण हो। यदि कुनै व्यक्तिको प्रेसर, कोलेस्ट्रोल, सुगर यो राम्रो नियन्त्रण छैन केही वर्षसम्म, उसले धेरै हेल्थ चेकराई गरेछ भने पछि गएर मुटु कमजोर हुने, मुटुको भल्भहरूमा लिकेज आउने, मुटुमा ब्लकेज आउने, यस्तो
भइसकेपछि हामी त्यसलाई मुटु रोग भन्छौँ। र मुटु रोगका जुन लक्षणहरू हुन्छ, जुन प्रमुख लक्षणहरू छाती दुख्ने, स्यास्या हुने, मुटु ढुकढुक हुने, रिङ्गटा लाग्ने, बेहोस हुने, अनि थकाइ धेरै लाग्ने, खुट्टा जिउ अनुहार सुनिने, यो जुन 5-6 वटा लक्षणहरू छ, यो मुटु रोगको मात्रै होइन, अरू कन्डिसनमा पनि हुन त यो लक्षणहरू देखिन्छ। तर मुटु रोग भनेको मुटुमा समस्या भइसक्नु, त्यसपछि केही लक्षणहरू देख्नु, यो मुटु रोगमा पर्छ। मुटु रोग भएको बिरामीहरूलाई समस्या हुने हो। उच्च रक्तचाप या लो रक्तचाप हुँदैमा उनीहरूलाई यो रोगले धेरै जटिलता ल्याउँछ भने छैन। मधुमेहको केसमा, किनभने मधुमेह आफै एउटा फरक किसिमको रोग हो, यसले सम्पूर्ण अङ्गहरूलाई यसले असर गरिराखेको हुन्छ अप्रत्यक्ष रूपमा। त्यसैले मधुमेह रोगीलाई अलि बढी जोखिम छ। तर सदा प्रेसरको बिरामीलाई त्यस्तो जोखिम मानिँदैन यदि प्रेसर राम्रो नियन्त्रणमा छ भने। अब मुटु रोगमा पनि दुईटा अवस्था हुन्छ, एउटा हुन्छ कम्पन्सेटेड र अर्को हुन्छ अनकम्पन्सेटेड। कम्पन्सेटेड भन्नाले मुटु रोगी जसको उपचार एकदमै राम्रो भइरहेछ र बिरामी एकदम ठिक छ। मानव कसैलाई हार्ट एट्याक भएको थियो, उसले रेगुलर मेडिसिन खाइरहेछ। कसैको मुटु कमजोर थियो तर ऊ एकदम अहिले स्वस्थ छ। कसैको भल्भको समस्या, ऊ अहिले हेल्दी छ, मेडिसिन रेगुलर खाइरहेछ भने यस्ता व्यक्तिहरू एकदमै कम जोखिममा हुन्छ। यदि उहाँहरूलाई लाग्यो सङ्क्रमण पनि अलिकति माइल्ड किसिमको भयो भने उहाँहरूलाई फरक पर्दैन। तर मुटु रोगमा पनि अनकम्पन्सेटेड भन्नाले अलिअलि लक्षणहरू भइराखेको बिरामीहरू, अलिअलि छाती दुख्ने, अलिकति हिँड्यो भने स्यास्या हुने, यस्ता बिरामीहरू विशेष गरेर दीर्घ रोग र उमेर बढी भएका उहाँहरू चाहिँ कोरोनाको अत्यन्तै जोखिम ग्रुपमा पर्नुहुन्छ। किनभने उहाँहरूलाई कोरोनाले छोयो भने उहाँहरूको जटिलता आउने र मृत्यु हुने सम्भावना बढी हुन्छ। त्यसैले जुन हामी आम व्यक्तिहरू जुन भन्छौँ प्रेसरका बिरामीहरू या साधारण किसिमको अहिले एकदम ठिक स्टेबल मुटुका रोगीहरूलाई यसबाट बढी जोखिम चाहिँ हुँदैन। हजुर डाक्टर साहबले यो बढी उमेरको भन्नुभयो, कति वर्षदेखि माथिकालाई यो अलिकति जोखिमपूर्ण हुन्छ? अब हामीले अहिलेसम्म जुन देखेका छौँ कोरोनाको केसमा जति उमेर बढ्दै जान्छ त्यति नै मुटु जोखिम चाहिँ जटिलता चाहिँ बढी हुन्छ कोरोना सङ्क्रमण भयो भने। अनि सर्ने सम्भावना पनि उमेर बढी भएका व्यक्तिहरूलाई बढी हुन्छ। त्यसैले उहाँहरूलाई विशेष सुरक्षा अपनाउनु पर्छ भने हामी भन्ने गरेका छौँ। तर यहाँ के देखिन्छ भने कम उमेरका व्यक्तिमा जटिलता चाहिँ कम छ जुन हामी देखिरहेछौँ। तर प्राय 65 इयर्सभन्दा माथि, 65 वर्षभन्दा माथिका व्यक्तिहरूमा जटिलता चाहिँ बढी देखिन्छ। तर के फरक पर्छ भने यदि 50 वर्षको मान्छेलाई मधुमेह छ, राम्रो नियन्त्रण भएको छैन, मुटुको समस्या छ भने कम उमेरमा पनि यो समस्या आउँछ। तर जति अब 65-70 वर्षको व्यक्ति पनि हेल्दी छ, एकदमै राम्रो भनौँ न, यो एज भन्दा पनि अरू फ्याक्टरहरूले डिसाइड गर्छ कि त्यो व्यक्तिलाई कति जोखिम हुन्छ। भन्नाले एज मात्रै सिङ्गल फ्याक्टर होइन। हजुर डाक्टर साहब, अब हामीलाई यो बताइदिनुहोस्, यो कोरोना जस्तो महामारीका बिचमा मानिसहरू नियमित रूपमा अस्पताल र डाक्टरकोमा जान नसक्नु भएको पनि हुनसक्छ। यस्तो बेलामा चाहिँ कस्तो खालको लक्षण देखियो भने मुटु रोगीले तुरुन्त चाहिँ यो इमर्जेन्सीमा गइहाल्नुपर्ने अवस्था हुन्छ डाक्टर साहब? अब यसमा चाहिँ हामी दुई भागमा यसलाई विभाजित गरौँ। पहिला एउटा सामान्य हेल्दी व्यक्ति जसलाई अहिलेसम्म मुटुको समस्या छैन तर कहिलेकाहीँ उहाँहरूलाई छाती दुख्ने, स्यास्या हुने या मुटु ढुकढुक हुने र उहाँहरूलाई लाग्न सक्छ कि मलाई मुटुको समस्या भयो भने अहिलेको अवस्थामा हस्पिटल जान पनि अलि अप्ठ्यारो र सबैलाई डर लाग्छ कि हस्पिटल जाने कि नजाने। र अर्को जो मुटु रोगी हुनुहुन्छ उहाँहरू हस्पिटल कुन बेला जाने। अब पहिला हामी कुरा गरौँ मुटु रोगी व्यक्तिहरू जो नियमित औषधि खाइरहनु भएको छ, जसलाई मानौ कि हार्टमा ब्लकेज थियो, हार्ट एट्याक भएको थियो या स्टेन्ट हालेको, बाइपास गरेको या मुटुको भल्भको समस्या अपरेसन गरेर भल्भ चेन्ज गरेको या भल्भको समस्याको लागि औषधि खाइराखेको या मुटु कमजोर भएको, जति डिफ्रेन्ट टाइप्स अफ हुन्छ हार्ट डिजिजमा, उहाँहरूले के हेर्नुपर्छ भने उहाँहरू औषधि निरन्तर यदि खाइरहनु भएको छ भने र उहाँहरूलाई कुनै प्रकारको लक्षण छैन, नयाँ केही समस्या छैन भने अस्पताल अहिलेको अवस्थामा एभोइड गर्नु नै, नजानु नै राम्रो हुन्छ। सकेसम्म हामीले फोन सम्पर्कबाट केही समस्या छ भने सानोतिनो समस्यालाई हामी सल्भ गर्ने चाहिँ प्रयास गर्नुपर्छ। अर्को कुरा, यदि अचानक एउटा मुटु रोगी जो सबै कुरा राम्रै थियो र अचानक उसलाई
छाती दुख्न थाल्ने, छातीको बिच भागमा छाती दुख्ने, अप्ठ्यारो हुन थाल्ने, जुन इमर्जेन्सी कन्डिसन हामी भन्छौँ, सास फेर्न गाह्रो हुन थाल्ने, पहिला जति हिँड्दाखेरि उहाँलाई समस्या हुन्थेन तर त्यति अब हिँड्दाखेरि उहाँलाई मुटु ढुकढुक हुन थाल्छ या स्यास्या हुन थाल्छ या जिउहरू सुनिन थाल्ने यस्ता लक्षणहरू यदि देखियो भने मुटु रोगीले के बुझ्नुपर्छ भने केही भित्रबाट जटिलता केही आएको छ र यसलाई चिकित्सकीय परामर्श चाहिँ चाहिन्छ। अब नर्मल व्यक्तिलाई, अब जस्तै हामी के भन्छौँ भने जो मुटु रोगी छैन तर उसलाई कहिलेकाहीँ छाती दुखेर हार्ट एट्याकको लक्षण पनि हुन सक्छ। यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने जसको उमेर 50 वर्षभन्दा बढी छ र ब्लड प्रेसरको समस्या या सुगरको समस्या या कोलेस्ट्रोलको समस्या पहिलादेखि थियो या चुरोटको सेवन रेगुलर गर्नुहुन्थ्यो पहिला, यसको मतलब मुटु रोगका जोखिमहरू यदि कुनै व्यक्तिलाई छ र उसलाई चाहिँ अचानक छातीको बिच भागमा छाती दुख्न थाल्नु र त्यो दुखाइ चाहिँ घाँटीतिर या देब्रे हाततिर या तल्लो पेटमा सरेको जस्तो अनुभव हुनु र छातीको दुखाइसँग पसिना आउने, मुटु ढुकढुक हुने, स्यास्या हुने, डर लाग्ने, यस्ता यदि लक्षणहरू वाकवाकी लाग्ने यस्ता लक्षण आउनु भनेको हार्ट एट्याकको लक्षण हो। सो हामी अहिलेको इमर्जेन्सीको बेलामा हामीले विचार गर्नुपर्ने एउटा मात्रै कुरा के छ भने यस्तो लक्षण आयो भने कोरोनाको जति डर भए पनि हामी हस्पिटल चाहिँ जानै पर्छ। अनि नजिकको हस्पिटलमा गएर कम्तीमा एउटा हामी इसिजी गर्यौँ भने त्यो कुरा थाहा हुन्छ र हामी ढुक्क भएर घर फर्किन सक्छौँ। र यसमा चाहिँ यदि घरमा हामीले रगत पातलो गर्ने एस्पिरिन औषधि यदि हामीसँग छ भने त्यो 150 mg को र 75 mg को पाउँछ। त्यो यदि एस्पिरिन औषधि हामी 300 मिलिग्रामको घरमै यदि खाएर अनि हामी हस्पिटल जानु चाहिँ राम्रो हुन्छ। यस्तो बेलामा कहिलेकाहीँ त्यो औषधिले नै समस्यालाई समाधान पनि गरेको हामी देख्छौँ केही केसहरूमा। त्यसैले यो प्रत्येक व्यक्तिलाई हार्ट एट्याकको लक्षण के हो यो यदि हामी थाहा पाएर केयरफुल भयौँ भने हामी यस्तो बेलामा हामी के देख्छौँ भने बाहिर सुविधा छैन, ट्रान्सपोर्टेसन राम्रो छैन भने होइन भोलि जाउँला वा होइन पछि जाउँला र त्यो व्यक्तिलाई साँच्चीकै हार्ट एट्याक भएको हुन्छ। त्यसले हामी यतातिर पनि हामी सावधान चाहिँ हुनुपर्छ। हजुर डाक्टर साहब, यो मुटुमा यहाँले बिचको भागमा छातीको बिचको भागमा दुखेमा चाहिँ सजग हुनुपर्छ भन्नुभयो। पहिले भनिन्थ्यो यो छातीको देब्रेपट्टि दुख्छ भनेर, अहिले चाहिँ यो बिचको भागमा भन्नुभयो। यसमा थुप्रै मानिसहरू अलिकति असमञ्जसमा पर्नु भएको हुनसक्छ, के हो डाक्टर साहब? होइन, यस्तो छ, यो अलिकति इन्फर्मेसनलाई कुन ढङ्गले इन्टरप्रिटेट गरिन्छ त्यसमा भर पर्छ। अब मुटु हाम्रो कुन ठाउँमा हुन्छ, यदि हामीले छातीको बिच भागमा हामीले एउटा सेन्ट्रल लाइन यदि हामी तान्यौँ भने हाम्रो मुटु 2/3 चाहिँ देब्रेतिर हुन्छ र 1/3 चाहिँ सेन्टरबाट दाहिनेतिर हुन्छ। भन्नाले हाम्रो मुटु बिच भागमा हुन्छ, एक हिसाबले भन्दाखेरि छातीको बिचमा हाम्रो मुटु हुन्छ तर अलिकति बढी लेफ्टतिर देब्रेतिर बढी हुन्छ। र छातीको दुखाइ जुन मुटुको दुखाइ हो त्यो टिपिकल दुखाइ चाहिँ छातीको बिच भागमा पछाडितिर, हामी त्यसलाई रेट्रो एक्सटर्नल भन्छौँ। रेट्रो एक्सटर्नल भनेको हाम्रो छातीको बिचको जुन कडङ्गहरू जुन हड्डीमा जोडिन्छ त्यसलाई एस्टर्नम भनिन्छ। त्यो सेन्टरमा ठ्याक्कै छातीको सेन्टरको हड्डीलाई हामी एस्टर्नम भन्छौँ र मुटुको दुखाइ त्यो एस्टर्नमको पछाडि हुन्छ, रेट्रो एक्सटर्नल चेस्ट पेन हामी भन्छौँ। ठ्याक्कै बिच भागमा ठुलो एरियामा, ठुलो एरिया भनेको यो पोइन्टेड एरिया होइन, कम्तीमा 10-12 सेन्टिमिटरको एरियामा या त्योभन्दा पनि पुरै छाती दुख्छ। तर प्राय मानिसहरूलाई छातीको बिच भाग अलिकति बढी देब्रेतिर दुख्ने र कहिलेकाहीँ अलिकति दाहिनेतिर पनि जाने, तर बिच भागमा दुख्नै पर्यो। देब्रेतिरको दुखाइ पुरै र वा दाहिनेतिरको दुखाइ प्राय मुटुको हुँदैन, बिच भागमा छैन। र अहिले कोखातिर यदि दुख्यो, देब्रे कोखातिर दुख्यो भने होइन। तर भन्नुपर्दा छातीको बिच भागमा अलि बढी र अलिकति देब्रेतिर दुख्यो भने यो क्लासिकल हामी हार्टको लक्षण भन्छौँ। र दाहिनेतिर दुख्यो भने हार्टको होइन, सेन्टरतिर दुख्यो भने हार्टको हुन्छ प्राय, सेन्टर र लेफ्टतिर दुख्यो भने यो पनि हार्टकै लक्षण मानिन्छ। तर देब्रेतिर मात्रै दुख्नु र बिचमा नदुख्नु यो प्राय मुटुको लक्षण यस्तोमा हुँदैन। डाक्टर साहब, कतिपय बिरामीहरू चाहिँ यो ग्यास्ट्रिकको समस्या पनि यो मुटुसँगै जोडेर आउँछ भनेर कतिपय चिकित्सकले भन्नुहुन्छ होइन, ग्यास्ट्रिकको दुखाइले पनि यो
मानिसहरू झुकिएर अस्पतालतिर दौडिहाल्ने गरेको पनि भेटाइन्छ भनेर भन्नुहुन्छ उहाँहरूले। यो यसमा कतिको सत्यता छ, यो फरक कस्तो खालको हुन्छ डाक्टर साहब? यो चाहिँ एकदमै कमन कुरा हो। हामी कार्डियोलोजिस्ट, हामीलाई सबभन्दा ठुलो चुनौती यही हुन्छ कि यो जुन बिरामी हस्पिटलको इमर्जेन्सीमा या क्लिनिकमा आएर छाती दुखेर यो ग्यास्ट्रिकको दुखाइ हो कि मुटुको दुखाइ हो, र यो ठुलो च्यालेन्ज हो सबै लेभलमा, जुनियर डाक्टरदेखि लिएर सिनियर डाक्टरको लागि पनि यो ठुलो च्यालेन्ज हो। र कहिलेकाहीँ यस्तोमा मिस भयो भने, हार्ट एट्याकको केसलाई तपाईँ ग्यास्ट्रिक भनेर उपचार गर्नुभयो भने बिरामीको ज्यान जोखिममा हुन्छ, किन ग्यास्ट्रिक भनेपछि त घर पठाइन्छ। फेरि कहिलेकाहीँ झुकिन्छ कि ग्यास्ट्रिक भनेर बिरामी चाहिँ घरमै बस्यो र उसलाई चाहिँ हार्ट एट्याक भएको हुन्छ। त्यो एकदमै यो च्यालेन्ज हो। यो जनमानसमा पनि यसको बारेमा अन्डरस्ट्यान्डिङ हुन जरुरी छ, र हामी डक्टरहरूलाई पनि यसले चाहिँ धेरै डायग्नोसिसमा ल्याएको देख्छौँ। जुनसुकै कारणले हो, तर छातीको बिच भागमा अथवा बिच र देब्रेतिर दुख्यो भने चाहिँ बिरामी सजग भइहाल्नु पर्यो। हो, यसमा हामीले छुट्याउने प्रमुख तरिका के छ भने ग्यास्ट्रिक, किनभने हाम्रो खाना नली पनि छातीको ठ्याक्कै बिच भागमा हुन्छ, त्यो पेटबाट माथितिर जाँदा। अनि मासुको कुराहरू, खानेकुराहरू यदि माथितिर आयो भने रिफ्लक्स जुन हामी भन्छौँ, त्यसले गर्दा जुन किसिमको दुखाइ पोलाइ हुन्छ त्यो चाहिँ हार्टबर्न जुन हामी भन्छौँ, त्यो चाहिँ एकदमै मुटुको हार्ट एट्याक जस्तो मिल्दोजुल्दो लक्षण हुन्छ। र यसमा हामीले कसरी छुट्याउँछौँ भने यदि रिस्क ग्रुपको बिरामी हो, जुन प्रेसर, सुगर, कोलेस्ट्रोल, चुरोट खाने, मदिरा धेरै सेवन गर्ने, मोटो मान्छे, फ्यामिलीमा कसैलाई हार्टको प्रब्लम भएको छ, यस्तो व्यक्तिमा यदि छाती अचानक दुख्यो भने हामी पहिला मुटुको सोच्नु पर्यो। युवाहरूमा जसलाई बार बार ग्यास्ट्रिक भइरहेको छ, उसको खानपिन राम्रो छैन, मोटो छ, उसलाई चाहिँ ग्यास्ट्रिकको सम्भावना बढी हुन्छ यस्तैमा। तर हामीले के गर्नुपर्छ, अहिले यो कोरोनाको महामारीमा मेरो सल्लाह के हुन्छ भने तपाईलाई अलिकति पनि छातीको बिच भागमा पोल्ने दुख्ने केही भयो भने सबभन्दा सजिलो तपाईँ एउटा ग्यास्ट्रिकको झोल चाहिँ घरमा चाहिँ राख्नुपर्छ। त्यो झोल चाहिँ 4-5 चम्चा चाहिँ खाइदिनु पर्यो पहिला। त्यसपछि पेन्टोप्राजोल, ओमिप्राजोल ट्याब्लेटहरू हुन्छ, त्यो ट्याब्लेट तपाईँ खानुहुन्छ। र यो खाएको 10-15 मिनट आधा घन्टामा तपाईँलाई सजिलो भयो, अलिकति तातो पानी खाएर हल्का यदि हामी डुल्यौँ, हेऱ्यौँ, यदि होइन यो लक्षण अलिक कम भए जस्तो भयो भने यो ग्यास्ट्रिकको लक्षण थियो भनेर तापनि निगरानी चाहिँ त्यसपछि गरिराख्नु पर्यो। यदि आराम पनि भइरहेको छैन र म जोखिम ग्रुपमा पर्छु भने औषधि ग्यास्ट्रिकको लिएर एस्पिरिन ट्याब्लेट खाएर हामी चाहिँ हस्पिटल चाहिँ जानु जरुरी हो। हजुर डाक्टर साहब, अनि यो जस्तो अब कोलेस्ट्रोल पनि प्रत्यक्ष रूपमा मुटुमा असर गर्ने कुरा हो भनेर भनिन्छ। कोलेस्ट्रोलको बिरामीहरूले चाहिँ कस्तो खालको सजगता अपनाउनुपर्छ? अब कोलेस्ट्रोलको अहिले के छ भने हामीले के देख्छौँ, जाँच चाहिँ हामी गराउन पाउँदैनौँ अहिले विभिन्न कारणले, यो कोरोनाको जोखिमको कारणले। अनि कोलेस्ट्रोल हाम्रो बढिराखेको हुन्छ र कोलेस्ट्रोल लामो समयसम्म यदि रगतमा त्यसको स्तर यदि बढी छ भने यसले चाहिँ मुटुमा चाहिँ समस्या ल्याउने, ब्लकेज जुन हामी भन्छौँ, हार्ट एट्याकको कुरा जुन हुन्छ त्यो यो कोलेस्ट्रोल हाई भएर हुने हो। इनफ्याक्ट भन्दाखेरि हार्ट एट्याकको सबभन्दा प्रमुख कारण विशेष गरेर युवाहरूमा कोलेस्ट्रोल नै मानिन्छ। यसको कुनै लक्षण यहाँले बताउनु भएको जस्तो कुनै लक्षण चट्ट पत्ता लागिहाल्ने कुनै लक्षण छ डाक्टर साहब? यो कोलेस्ट्रोलको लगभग 100% नै भन्दाखेरि साइलेन्ट हुन्छ। कोलेस्ट्रोलको हाई भएको लक्षण हुँदैन। त्यसैले 20 वर्षभन्दा कसैको उमेर बढी छ भने उसले एक पटक त कोलेस्ट्रोल आफ्नो टेस्ट गरेकै हुनुपर्छ। र कोलेस्ट्रोल खाली पेटमा टेस्ट गर्नुभयो, पूर्ण रूपमा नर्मल छ भने तपाईँ केही वर्षमा रिपिट गरे पनि भयो। यदि तपाईँको कोलेस्ट्रोल रेन्ज भन्दा बढी छ भने, जुन लेभल हुनुपर्ने त्यो भन्दा बढी छ भने 3 महिना 6 महिनाको बिचमा रिपिट हुनुपर्छ। र कोही व्यक्ति अहिलेको अवस्थामा कोलेस्ट्रोलको औषधि खानुहुन्थ्यो र कुनै कारणले टुटाउनु भएको छ र टेस्ट गर्न सक्नु भएको छैन भने उहाँहरूले कोलेस्ट्रोलको औषधि अहिले 2-4-6 महिना 1 वर्ष यो कोरोनाको इफेक्ट नगएसम्म खानु राम्रो हुन्छ। हामीले टेस्ट नगरेर पनि कोलेस्ट्रोलको औषधि खाँदा हामीलाई त्यस्तो नोक्सान गर्दैन जति यसले कम्पेरिजनमा फाइदा गर्छ। तर यो पहिला कोलेस्ट्रोल हाई भएको, प्रमाणित भएको औषधि खाएको व्यक्तिको लागि मात्रै मैले भनिरहेको छु। तर कोलेस्ट्रोलको औषधि यस्तो औषधि हो कि यसले चाहिँ हार्ट एट्याकलाई पनि रोक्छ। त्यसैले आजको दिनमा हामी अधिकांश व्यक्तिलाई कोलेस्ट्रोलको औषधि जोखिमको व्यक्तिलाई हामी रेकमेन्ड गर्छौँ। हस् डाक्टर साहब, सम्पूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धेरै धन्यवाद, थ्याङ्क यू। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ मुटु रोग विशेषज्ञ ओम मूर्ति अनिलसँग, र उहाँले हामीलाई यो कोरोनाको समयमा मुटु रोगीहरूले खास गरी कस्तो खालको सजगता अपनाउनुपर्छ र कस्तो लक्षण देखिएमा अस्पतालतिर बिरामीलाई लगिहाल्नुपर्छ भन्ने बारेमा हामीसँग
कुराकानी गर्नुभयो। कार्यक्रमको समय आजलाई यति नै। हवस् त, नमस्कार।